प्रियहरू, तपाईहरू पनि बाइबल पढ्नुहुन्छ होला। के तपाईँ सजिलैसँग बाइबल बुझ्नुहुन्छ या अरूले अप्ठ्यारो प्रश्नहरू गर्दा अल्मलिनुहुन्छ? धेरैजनाले हामीलाई बाइबल कसरी अध्ययन गर्ने भनेर प्रश्नहरू गरिराख्नु भएको छ। अनि धेरै हिन्दू दाजुभाइहरूले पनि हामीलाई म्यासेजमा बाइबल सम्बन्धी विभिन्न प्रश्नहरू गरिराख्नुहुन्छ। यसै कारण हामीले यो भिडियो बनाएका छौँ ताकि सबैजनालाई बाइबल पढ्न र बुझ्न सजिलो भएको होस्। के तपाईलाई थाहा छ, बाइबललाई गलत साबित गर्न आज धेरै मानिसहरू जगमगाइराखेका छन् र धेरै अप्ठ्यारो अनि घुमाइ फिराइ गरी बनाइएको प्रश्नहरूको पुस्तकहरू पनि बनिसकेका छन्। कारण एउटै उद्देश्य हो कि बाइबललाई विश्वास गर्ने र पछ्याउनेहरूलाई भड्काउन सकियोस्। यदि हाम्रो बाइबल अध्ययन सही तरिकाको छैन भने आजैबाट यी तरिकाहरू अपनाउनुहोस्। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला त बाइबल अध्ययन गर्दा एउटा कुरा याद राख्नुहोस् कि तपाईँ जीवित परमेश्वरको मुखबाट निस्किएको शब्दहरू पढ्दै हुनुहुन्छ, जुन 100% सही र सत्य छन्। किनकि सारा पृथ्वी टलेर जानेछ तर उहाँको वचन पूरा भएरै छोड्नेछ। अब यसपछि केही पोइन्टहरू याद गर्नुपर्ने हुन्छ। जस्तै नम्बर 1, तपाईले बाइबल पढ्दा यो थाहा पाउनुहोस् कि जुन पुस्तक तपाईँ पढ्दै हुनुहुन्छ यो कसले लेखेको हो र त्यतिखेर कस्तो समय बितिरहेको थियो अनि लेखकले भन्न खोजेको कुरा चाहिँ के हो र कसलाई लेखिएको हो। यी कुरा थाहा पाउनको लागि अन्य पुस्तकहरू पनि तपाईले पढ्न सक्नुहुनेछ। त्यसपछि जुन शब्द तपाईँ पढ्नुहुन्छ त्यो चाहिँ एउटा वाक्य जसलाई पद भनिन्छ, त्यससँग सम्बन्धित हुन्छ र त्यो पद जहाँ छ त्यो चाहिँ त्यसको च्याप्टर अर्थात् अध्यायसँग सम्बन्धित हुन्छ र अध्याय चाहिँ जुन टपिक छ त्यसमा आधारित भएको हुन्छ। अब टपिक र अध्याय चाहिँ जुन पुस्तक हो त्यसैसँग सम्बन्धित हुन्छ र पुरै पुस्तक त्यसको कन्टेन्ट, समय, स्टोरी र वर्तमान अनि भविष्यको लागि के निर्देशित गरिएको छ यो कुरा थाहा पाउनुहोस्। अब यति थाहा पाएपछि जुन पुस्तक पढ्नुभयो अब त्यो कुन करारमा छ, नयाँ करार या पुरानो करार, त्यसैसँग त्यो पुस्तक आधारित हुन्छ। अनि जुन करारमा त्यो पुस्तक पर्दछ अब त्यो दुवै करारसँग सम्बन्धित हुन्छ। यसरी अब तपाईले पुरै बाइबललाई बुझ्न सक्नुहुनेछ। नम्बर 1 सकियो। यहाँनिर अझै बाइबललाई गहिरोसँग बुझ्न विशेष तपाईले पवित्र आत्माको सहायता माग्नु पर्ने हुन्छ, नत्र त तपाईले सही अर्थ बुझ्न फेरि कठिन हुन सक्छ। कारण के हो भने उत्पत्तिमा लेखिएको कति वचनहरू नयाँ करारमा पनि लेखिएको पाइन्छ। यस्तो घटना धेरै ठाउँमा उल्लेख गरिएको पाइन्छ। यसै कारण पवित्र आत्माको सहायता बिना बाइबललाई पूर्ण रूपमा बुझ्न असम्भव हुँदछ। अब नम्बर 2 मा जाउँ। जब तपाईले बाइबल पढ्न सुरु गर्नुहुन्छ भने उत्पत्तिको पुस्तकदेखि नै पुरै बाइबल अध्ययन गर्नुहोस्। अनि याद राख्नुहोस् कि हरेक पदहरू एकदम महत्त्वपूर्ण छन्। यहाँनिर धेरै व्यक्तिहरूले अल्छी मानेर अथवा नबुझेर बाइबलको अरू पुस्तकहरूमा फड्को मार्दछन् अथवा एउटा अध्याय नपढी अर्को अध्यायमा पढ्न पुग्दछन्। विशेष नामावली वंशावलीमा नै धेरैलाई धैर्य गर्न गाह्रो भइराखेको हुन्छ। तर यसो गर्नु गलत हो, किनकि याद राख्नुहोस् जहाँ हामीलाई बाइबलमा अल्छी लाग्छ अनि बुझ्दैनौँ त्यही नै अक्सर गुप्त अनि रहस्यका कुराहरू भएको हुँदछन्। यसै कारण बाइबललाई पवित्र आत्माको सहायतामा मागेर पढ्नु जरुरी छ। अनि जति पनि प्रश्नहरू तपाईलाई आउँछ अथवा तपाईँ कति वचनहरू बुझ्नुहुन्न भने तपाईले आफ्नो चर्चको लिडरहरूलाई सेयर गर्नुहोस् र त्यस टपिकमा युट्युबमा पनि वचनहरू हेर्न सक्नुहुन्छ। तर यति गर्दा पनि तपाईलाई आफ्नो प्रश्नको उत्तर पाएको जस्तो लाग्दैन भने
एकमात्र परमेश्वर हुनुहुन्छ जसले तपाईलाई पूर्ण रूपमा बाइबल सिकाउन सक्नुहुन्छ। मानिसको तर्कहरू गलत हुन सक्छन्, तर साँचो अनि सत्य सन्देश तपाईलाई केवल पवित्र आत्माले नै बताउन सक्नुहुनेछ। आज धेरै मानिसहरू बाइबलको वचनलाई लिएर अन्यलमा पर्दछन्। नबुझेको कुरालाई कतिले इग्नोर गर्दछन् भने कतिजना चाहिँ हल्ला मचाउने हुन्छन्। तर तपाईको चाहना कस्तो छ? तपाईको विचार कस्तो छ? कि साँच्चै तपाई प्रभुको वचन आफ्नो जीवनमा पालन गर्न र अरूलाई सिकाउन बुझ्नको निम्ति खोज्दै हुनुहुन्छ, या कहाँनिर चाहिँ म गल्ती भेट्टाउँछु ताकि मानिसहरूलाई भड्काउन र अन्यलमा पार्न सकूं? यी दुईवटा विचार मध्ये तपाईको विचार कस्तो छ? बुझ्न खोज्नुहुन्छ भने तपाईले थुप्रै उत्तरहरूको साँचो भेट्टाउनुहुनेछ। मूर्खले जस्तो गल्ती खोज्नुहुन्छ भने लाखौं अन्यलताले तपाईलाई घेर्नेछ। हामी तपाई सबैलाई अनुरोध गर्न चाहन्छौं कि बाइबललाई साँचो अनि निष्कलङ्क मनले पढ्नुहोस्, ताकि अन्यलमा भएकाहरूलाई तपाईले सिकाउन सक्नु भएको होस्, किनकि सबै कुराबाट महिमा प्रभुलाई भएको होस्। र तपाई एक क्रिस्चियन हुनुहुन्छ भने यो एउटा वचन सुन्नुहोस्। 1 पत्रुसको पुस्तक 3 अध्यायको 15 पदमा यहाँ यसरी लेखिएको छ, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। आज जब कुनै सोशल मिडियाहरूमा क्रिस्चियनहरूको कमेन्ट देख्दाखेरि धेरै अवस्थामा मन दुखिराखेको हुन्छ। त्यहाँनिर गाली गलोच पनि गरिराखेको हुन्छ, किनभने उहाँहरूसँग बाइबलको साँचो ज्ञान नै छैन। आफूलाई क्रिस्चियन उहाँहरूले भन्नुहुन्छ, तर कसैले सोधपुछ गर्दाखेरि बाइबलको प्रश्नहरूको बारेमा उत्तर खोज्दाखेरि चाहिँ त्यहाँ कमेन्ट्सहरू हामी हेर्न सक्छौँ। त्यहाँ चाहिँ विभिन्न प्रकारका कमेन्ट्सहरू हुँदछन्। यसकारण हामी तपाईहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईको सो अध्ययन बाइबल तपाईले आफैले चाहिँ पुरै बाइबललाई अध्ययन गर्न एकदम जरुरी छ। मलाई विश्वास छ आजको भिडियोले तपाईलाई बाइबल पढ्न सही तरिका अनि उत्साह मिलेको छ। यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला यदि गर्नुभएको छैन भने। हामी अर्को भिडियोमा फेरि भेट्ने छौँ। तबसम्मको लागि सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। अनि सबैजना सुरक्षित रहनुहोला र आशीषित रहनुहोला।